रामेछापबाट काठमाडौँका लागि छुटेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या तेह्र पुगेको छ नौजनाको घटनास्थलमा र चारजनाको धुलिखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ दुर्घटनामा परी एक्काइसजना घाइते भएका छन् दुर्घटनामा परी मृत्यु हुने मध्ये जनाकै शनाखत भएको छ मृत्यु हुनेमा सुनापति गाउँपालिका पाँचका साठी वर्षका ठूला तामाङ वर्ष छत्तीस की आले मगर छत्तीस वर्षका खड़क बहादुर विक बाइस वर्ष कि विपना तामाङ रहेका छन् यस्तै वर्ष चौबीसका बुद्ध तामाङ पैंतालिस वर्षका बहादुर श्रेष्ठ साठी वर्षका नेमा तामाङ र सुनापति गाउँपालिका का वर्ष छत्तीस की समृता तामाङको पनि मृत्यु भएको प्रहरीले जनाएको छ यसै गरी पाँचखाल नगरपालिका आठ काभ्रेका वर्ष को सुदीप गजमेर मण्डन देवपुर नौ काभ्रेका वर्ष साठी की शुभलक्ष्मी मानन्धर र रोसी गाउँपालिका चार बस्ने वर्ष सत्ताइसको कमल तामाङ तथा पाँच खाल नगरपालिका आठ काभ्रेका चालिस वर्षका कुलबहादुर विक र सिन्धुपाल्चोक सागाचोक गढी नगरपालिका नौकी कि छत्तीस वर्ष धनमाया तामाङको दुर्घटनामा मृत्यु भएको हो दुर्घटनामा घाइते मध्ये भएकाहरूमध्ये जनाको धुलिखेल अस्पतालमा जनाको केएमसी अस्पतालमा र जनाको बीएनबी भी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ आज बिहान करिब दश बजेको समयमा बा तीन ख त्रियासी छयानब्बे नम्बरको बस रामेछापको सुनापति गाउँपालिका पाँच र खाँडादेवी गाउँपालिका एकको सिमानामा सड़कबाट करिब तीस पैंतिस फीट तल खसेर दुर्घटना भएको थियो दुर्घटना हुनुको बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ प्रारम्भिक अनुसन्धानले ब्रेक फेल भएर दुर्घटना भएको देखाएको प्रहरीले जनाएको छ